अब अर्को क्वेसन छ, फाइन्ड द इक्वेसन अफ ट्यान्जेन्ट ड्रन फ्रम द पोइन्ट 11.3 टु द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इज 65. सो एउटा सर्कल बना, यो सर्कल भयो, एउटा पोइन्ट पी छ 11.3. अब यहाँबाट यसरी दुइटा ट्यान्जेन्ट बनाउन मिल्छ, यो पोइन्ट यसरी यो पोइन्टमा अर्को ट्यान्जेन्ट बन्छ होइन. अब हामीले के भेट्नु पर्यो भने त फाइन्ड द इक्वेसन अफ ट्यान्जेन्ट. सपोज यसलाई मैले ए नाम दिएँ, यसलाई बी नाम दिएँ. अब यो इक्वेसन अनुसार सेन्टर 0.0 छ, यहाँसम्म रेडियस भनेको रुट अन्डर 65 छ, ठिक छ. अब हेरौँ यो एकचोटि यसको सोलुसन. लेट पिए एन्ड पिबी बी द ट्यान्जेन्ट्स, दुइटालाई हामीले ट्यान्जेन्ट्स मानौँ होइन, फ्रम पी 11.3. अब इक्वेसन के छ त हाम्रो एक्स स्क्वायर सर्कलको इक्वेसन 65. सो सेन्टर भनेको 0.0, रेडियस भनेको रुट अन्डर 65 आयो होइन. इफ एम इज स्लोप अफ ट्यान्जेन्ट, एम चाहिँ ट्यान्जेन्टको स्लोप हो भने देन इक्वेसन अफ ट्यान्जेन्ट थ्रु 11.3 भनेको के हुन्छ त, वाई माइनस 3 इजिकल्स टु एम एक्स माइनस 11 हुन्छ. अरू यो भनेको एमएक्स माइनस वाई माइनस 11 एम प्लस 3 इजिकल्स टु 0 हुन्छ होइन. अब यो इक्वेसन अफ ट्यान्जेन्ट भयो भने यो पोइन्टदेखि पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ रेडियस हुनुपर्छ यहाँसम्मको लागि. सो अब के लेख्न सक्यो, एम इन्टु 0 माइनस 1 इन्टु 0 माइनस 11 एम प्लस 3 भनेको चाहिँ अन्डर रुट एम स्क्वायर प्लस 1 इजिकल्स टु रुट अन्डर 65 भयो. अब दुइटै साइड स्क्वायर गरियो भने 3 माइनस 11 एमको होल स्क्वायर भनेको चाहिँ 65 एम स्क्वायर प्लस 1 हुन्छ, यो भनेको 9 माइनस 66 एम प्लस 121 एम स्क्वायर 65 एम स्क्वायर प्लस 65 भनेको अब कति आयो त भन्दाखेरि 56 एम स्क्वायर माइनस 66 एम माइनस 56 इजिकल्स टु 0, यो भनेको 28 एम स्क्वायर माइनस 33 एम माइनस 28 इजिकल्स टु 0. अब यसलाई हामीले सल्भ गऱ्यौँ भने एउटा 4m माइनस 7 अर्को 7m प्लस 4 इजिकल्स टु 0 आउँछ. एमको भ्यालु एउटा 7/4 आयो, अर्को माइनस 4/7 आयो होइन. दियर फोर इक्वेसन अफ ट्यान्जेन्ट्सहरू के भयो त, एउटा भनेको y माइनस 3 इजिकल्स टु 7/4 एक्स माइनस 11, यो भनेको कति आयो त भन्दा 7x माइनस 4y माइनस 65 इजिकल्स टु 0. अर्को छ y माइनस 3 इजिकल्स टु माइनस 4/7 एक्स माइनस 11, यो कति आयो त 4x प्लस 7y माइनस 65 इजिकल्स टु 0. मिन्स यसरी निकाल्न सकिन्छ, x प्लस y माइनस 3 इजिकल्स टु 0 एन्ड सर्कल x स्क्वायर प्लस y स्क्वायर माइनस 2x माइनस 3 इजिकल्स टु 0. अल्सो फाइन्ड द लेन्थ अफ इन्टरसेप्ट मेड बाई लाइन विथ सर्कल. अब सुरुमा हामीले के भेट्नु पऱ्यो, कुन कुन पोइन्टमा चाहिँ इन्टरसेक्ट हुन्छ भनेर भेट्नु पऱ्यो. त्यसको लागि हामी के गर्छौँ, हाम्रो इक्वेसन अफ लाइन के छ, एक्स प्लस वाई माइनस 3 इजिकल्स टु 0, एक्स इजिकल्स टु 3 माइनस वाई भयो. अब यहाँ 3 माइनस वाई चाहिँ सर्कलको इक्वेसनमा हाल्छौँ हामी. अब सर्कलको इक्वेसनमा हाल्दाखेरि के हुन्छ त भन्दा 3 माइनस वाईको होल स्क्वायर प्लस वाई स्क्वायर माइनस 2x माइनस 3 इजिकल्स टु 0, यो भनेको 9 माइनस 6y प्लस वाई स्क्वायर प्लस वाई स्क्वायर माइनस 2x माइनस 3 इजिकल्स टु 0, यो भनेको 2y स्क्वायर. यहाँ x पनि रहेछ, एक्समा पनि त भ्यालु यसो पुट हान्नु पऱ्यो नि होइन. 3 माइनस वाई माइनस 3 इजिकल्स टु 0 2y स्क्वायर, अब यहाँनेरि माइनस 6y प्लस 9 माइनस 6 प्लस 2y माइनस 3 इजिकल्स टु 0 छ, यो भनेको 2y स्क्वायर माइनस 4y
टू ए स्क्वायर माइनस फोर वाई इज इक्वल टू जीरो। सो यो भनेको टू वाई कमन आयो भने वाई माइनस टू इज इक्वल टू जीरो। सो वाई को भ्यालु एउटा जीरो छ, वाई को भ्यालु अर्को टू छ। सो एक्स को भ्यालु कति भयो त एउटा थ्री भयो, अर्को एक्स को भ्यालु कति भयो थ्री माइनस टू भनेपछि वान। सो यो सर्कल भयो भने हाम्रो पोइन्ट्सहरू के भयो त थ्री कमा जिरो र वान कमा टू, यो हाम्रो पोइन्ट्सहरू भयो। अब रिक्वायर्ड लेन्थ भनेको त यसो यिनीहरूलाई डिस्टेन्स फर्मुला लगायो भने कति आउँछ त रिक्वायर्ड लेन्थ भनेको, रिक्वायर्ड लेन्थ अब यो इन्टरसेप्टै हो भनेपछि दुईवटा पोइन्टमा छोएको छ होइन, भने थ्री माइनस वानको स्क्वायर प्लस जिरो माइनस टूको स्क्वायर भनेको फोर फोर रुट अन्डर एट इज इक्वल्स टू टू रुट टू, हाम्रो रिक्वायर्ड एन्सर भयो। अर्को क्वेसन छ, अ सर्कल टचेस प्यारलल लाइन्स थ्री एक्स माइनस फोर वाई इजिकल्स टू सेभेन एन्ड थ्री एक्स माइनस फोर वाई इजिकल प्लस फोर्टी थ्री इजिकल्स टू जिरो एन्ड हेज इट सेन्टर अन द लाइन टू एक्स माइनस थ्री वाई प्लस थर्टिन इजिकल्स टू जिरो फाइन्ड इट्स इक्वेसन। सो हाम्रो सर्कल भयो भने यो भनेको थ्री एक्स माइनस फोर वाई इजिकल्स टू सेभेन हुन्छ, यो भनेको थ्री एक्स माइनस फोर वाई प्लस फोर्टी थ्री इजिकल्स टू जिरो हुन्छ। अर्कोले के भनिरहेछ सेन्टर चाहिँ लाइन टू एक्स माइनस थ्री वाई जताबाट पनि जान सक्छ, यहाँबाट पनि जान सक्यो सेन्टरको लाइन, यताबाट पनि जान सक्यो होइन, यसरी छोर पनि जान सक्यो, अब त्यो पछि हेरौँला। अब सपोज हामी के गर्छौँ त सोलुसन, एनी पोइन्ट अन लाइन थ्री एक्स माइनस फोर वाई इज इक्वल्स टू सेभेन इज वान कमा माइनस वान, किनभने यहाँ वान कमा माइनस वान हाल्यो भने थ्री माइ थ्री प्लस फोर आउँछ, यो भनेको सेभेन इज इक्वल्स टू सेभेन, यसले यसलाई सेटिस्फाई गर्छ। अब नाउ डायामिटर अफ सर्कल भनेको चाहिँ डिस्टेन्स बिट्विन द लाइन्स हो। सपोज यो सर्कल भयो, मसँग यसरी प्यारलल लाइन्सहरू छ भने जुनै ठाउँमा होस् यहाँ होस् यहाँ होस् यहाँ होस् यहाँ होस् मतलब भएन, सपोज यहाँबाट एउटा पर्पेन्डिकुलर लाइन तान्नुको मतलब के हो त सर्टेस्ट डिस्टेन्स हो। सर्टेस्ट डिस्टेन्स भनेको जहिले पनि अब कसरी बनाउन सक्नु सरी सर्टेस्ट डिस्टेन्स भन्दा पनि डायमिटर अफ सर्कल भनेको चाहिँ डिस्टेन्स बिट्विन द लाइन्सै हुन्छ। कुनै पनि दुइटा प्यारलल लाइन छ भने तिनीहरूको बिचको डिस्टेन्स त जहिले इक्वल हुन्छ होइन, पर्पेन्डिकुलर डिस्टेन्स त जहिले इक्वल हुन्छ, र सर्टेज डिस्टेन्स भनेको पर्पेन्डिकुलर हो, र अब यहाँ एउटा डायमिटर आउँछ होइन, बुझ्नुभयो होला, यिनीहरू बिचको डिस्टेन्स पर्पेन्डिकुलर डिस्टेन्स जहिले पनि इक्वल हुन्छ, र जहाँ गऱ्यो पनि यहाँनिर एउटा यसरी पर्पेन्डिकुलर दिन्छ यसले। माइनस वान कमा वान भन्ने पोइन्ट छ त्यहाँ। सो अब नाउ डिस्टेन्स फ्रम वान कमा माइनस वान टु थ्री एक्स माइनस फोर वाई प्लस फोर्टी थ्री इजिकल्स टू जिरो भनेको के हुन्छ त प्लस माइनस थ्री इन्टु वान प्लस फोर प्लस फोर्टी थ्री बाई रुट अन्डर फोर स्क्वायर प्लस थ्री स्क्वायर, यो भनेको कति आउँछ प्लस माइनस थ्री प्लस फोर सेभेन, यहाँ फोर्टी थ्री छ फिफ्टी बाई फाइभ आयो, यो भनेको टेन। सो हाम्रो डायमिटर भनेको चाहिँ टेन रहेछ होइन, देयर फोर रेडियस अफ सर्कल भनेको कति फाइभ होइन। यदि हामीले सपोज यहाँनेरि चाहिँ सपोज यहाँनेरि मैले यसरी बनाएँ कतै न कतै त सेन्टर परिहाल्छ, सपोज एच कमा के माने भने होइन, यहाँ भन यहाँनिर मैले यसरी प्यारलल लाइनहरू छन्, यहाँनिर मैले एउटा पोइन्ट एच कमा के भनेर सपोज गरेँ होइन, अब हामीलाई के थाहा छ त भन्दाखेरि एच कमा केबाट यहाँसँगको पर्पेन्डिकुलर डिस्टेन्स भनेको कुनै ट्यान्जेन्टसँगको पर्पेन्डिकुलर डिस्टेन्स भनेको रेडियस हुनुपर्छ। यदि मैले सेन्टर एच कमा के माने भने र मैले लाइन लिएँ थ्री एक्स माइनस फोर वाई प्लस फोर्टी थ्री लिएँ भने यो पोइन्टबाट यहाँसम्मको डिस्टेन्स फाइभ हुनुपर्छ। सो त्यही गरौँ थ्री एच माइनस फोर के प्लस फोर्टी थ्री बाई रुट अन्डर थ्री स्क्वायर प्लस फोर स्क्वायर भनेको कति आउँछ,
यहाँ नेरी 5 छ भनेपछि यो भनेको 3h minus 4k plus 43 is equals to 25 अथवा 3h minus 4k plus 18 is equals to 0. अब अर्को के छ त सिन्स सेन्टर लाइज अन लाइन कुन लाइनमा लाइ गर्छ 2x minus 3y plus 13 is equals to 0 सो 2h minus 3k plus 13 is equals to 0 हुन्छ. अब यसलाई सल्भ गर्यौँ भने के आउँछ त यो दुईवटालाई सल्भ गर्यौँ भने एचको भ्यालु चाहिँ माइनस 2 आउँछ के को भ्यालु 3 आउँछ. सो रिक्वायर्ड इक्वेसन अफ सर्कल भनेको के हुन्छ त एक्स प्लस 2 को होल स्क्वायर प्लस के माइनस 3 को होल स्क्वायर इज इक्वल्स टु 5 को स्क्वायर आयो. यो भनेको अब यसलाई गरेपछि जे होस् हाम्रो रिक्वायर्ड इक्वेसन आउँछ. बुझ्नुभयो होला प्रोसेस. सुरुमा हामीले के गर्यौँ त के कन्सेप्ट लगायौँ यो सर्कल भयो दुईवटा प्यारेलल लाइनहरू छन् यिनीहरूको बिचको पर्पेन्डिकुलर डिस्टेन्स जहिले पनि इक्वल हुन्छ र यसरी मैले गर्दै गर्दै गयो भने कहिले कुनै ठाउँमा त डायमिटरबाट पास भइहाल्छ. भनेपछि सपोज मैले यहाँ एउटा कुनै पोइन्ट सपोज गरेँ र यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भेट्यो भने त्यो डायमिटरसँग इक्वल भइहाल्छ त्यहाँबाट रेडियसको भ्यालु आयो. र सपोज मैले यहाँ एचकोमा के भनेर सपोज गरेँ डायमिटरलाई सरी सेन्टरलाई भने एउटा कुनै पर्पेन्डिकुलर सम सरी ट्यान्जेन्टसम्मको डिस्टेन्स भनेको त्यसको रेडियससँग इक्वल हुन्छ. त्यहाँबाट एउटा इक्वेसन आयो एचकोमा के को जुन चाहिँ 3h माइनस 4k प्लस 18 हो इजिकल्स टु 0 हो. अर्को छ सेन्टर चाहिँ एउटा 2x माइनस 3y प्लस 13 इजिकल्स टु 0 लाइनमा लाइ गर्छ अरे भनेपछि त्यहाँ पनि 2h माइनस 3k प्लस 13 इजिकल्स टु 0 यो दुइटालाई सल्भ गर्दाखेरि हाम्रो एच इजिकल्स टु माइनस 2 के इजिकल्स टु 3 आयो. र अब सबै कुरा छ सेन्टर छ रेडियस छ त्यहाँबाट हाम्रो भ्यालु आइहाल्यो. अब अर्को क्वेसन हेरौँ. डिटरमाइन द लेन्थ अफ ट्यान्जेन्ट टु द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर 25 फ्रम 3 टु 5 3.5 र अर्को छ यहाँ दिएको छ. पहिले सल्भ गर्ने कोसिस गरौँ. हामीसँग फर्मुलाहरू छ यसको पनि विनो ट्यान्जेन्ट ड्रन फ्रम एक्स वान वाई वान टु सर्कल टु सर्कल भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टु ए स्क्वायर इज एक्स वान स्क्वायर प्लस वाई वान स्क्वायर माइनस ए स्क्वायर. हामीले अगाडिको भिडियोजहरू हेर्नु त्यहाँनिर हामीले फर्मुला प्रुभ गरेका छौँ. दियर फोर अब एट 3.5 हुँदाखेरि सर्कलै बनाएर हेरौँ न त यो ट्यान्जेन्ट भयो भने यो पोइन्ट 3.5 हो होइन. अब यहाँसम्मको हामीले डिस्टेन्स भेट्नु पर्यो यो पी माने मैले बी माने भने पिबी मैले भेट्नु पर्नेछ भने यहाँसम्मको डिस्टेन्स भनेको कति हुन्छ त यो 3.5 माइनस ए स्क्वायरको भनेपछि इज 3 स्क्वायर प्लस 5 स्क्वायर माइनस ए स्क्वायर भनेपछि एको भ्यालु कति छ ए भनेको हाम्रो सर्कल हो ए सरी त रेडियस हो ए स्क्वायरको भ्यालु 25 छ भनेपछि एको भ्यालु 5 हुन्छ. सो यहाँनिर 25 यो भनेको 9 प्लस 16 माइनस 25 9 प्लस 25 माइनस 25 यो भनेको 3 आयो डिस्टेन्स. अब अर्को इक्वेसनमा के हुन्छ त यदि जेनरल फर्ममा छ भने हाम्रो ट्यान्जेन्टसम्मको डिस्टेन्स भनेको कति हुन्छ एक्स वान स्क्वायर प्लस वाई वान स्क्वायर प्लस 2gx1 प्लस 2fy1 प्लस सी यो हुन्छ इजिकल्स टु. अब हाम्रो इक्वेसन के छ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 4x प्लस जिवाई माइनस 19 इजिकल्स टु 0 सो जीको भ्यालु कति छ यहाँ 2 एफको भ्यालु 3 र सीको भ्यालु माइनस 19. अब कुन पोइन्टबाट भेट्नु पर्नेछ 6.4 सो यो भ्यालुहरू सबै यहाँ पुट गरिदिउँ भने के आउँछ त एक्स वान भनेको 6 स्क्वायर वाई वान भनेको 4 स्क्वायर 2 × 2 × 6 प्लस 2 × 4 × 3 माइनस 19 यो भनेको कति आउँछ 36 प्लस 16 प्लस 24 माइनस 19 यो भनेको
हंड्रेड माइनस नाइन्टीन, हंड्रेड माइनस नाइन्टीन इज इक्वल टू रूट अंडर 81 भनेपछि 9 भ्यालु आयो यसको। सो रिक्वायर्ड एन्सर यो हुन्छ। अर्को छ डिटर्माइन द भ्यालु अफ के सो द्याट द लेंथ अफ ट्यान्जेन्ट फ्रम 5.4 टू सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2KY इज इक्वल टू 0 भनेको 5 हुन्छ रे। अब हामीले के थाहा छ त ट्यान्जेन्टको इक्वेसन लेंथ भनेको के हुन्छ त जेनरल फर्मको लागि x1 स्क्वायर प्लस y1 स्क्वायर प्लस 2gx1 प्लस 2fy1 प्लस c हुन्छ। अब यहाँनिर यो इक्वेसनलाई कम्पेयर गर्ने हो भने यहाँनिर जी एफको भ्यालु भनेको 0, जीको भ्यालु भनेको सरी उल्टो लेखिएछ, जीको भ्यालु भनेको के हुन्छ त 0 हुन्छ, एफको भ्यालु भनेको के छ र सीको भ्यालु पनि 0 छ र यो इज इक्वल टू 5 हुनुपर्ने छ। हाम्रो पोइन्ट 5.4 हो होइन, यो भ्यालु भनेको 5। सो अर x1 स्क्वायर भनेको 5 स्क्वायर, y1 स्क्वायर भनेको 4, जीको भ्यालु 0 छ, एफको भ्यालु के 2k × 4 यता 0 इज इक्वल टू 5 अर 8k + 25 + 16 इज इक्वल्स टू 25 भनेको 25 क्यान्सल अर के इज इक्वल्स टू -16/8 भनेको -2 इज द एन्सर। अर्को भनेको सो द्याट द लेंथ अफ ट्यान्जेन्ट ड्रोन फ्रम एनी पोइन्ट अन द सर्कल यो एक्स स्क्वायर प्लस वाई स्क्वायर 2gx 2fy + c = द सर्कल, एउटा सर्कलबाट यहाँनिर सिवान छ है, अर्को सर्कलसम्म बनायौँ भने कति चाहिँ डिस्टेन्स हुने रहेछ भनेर भेट्न खोज्या हो। सपोज सोलुसनमा लेट px1, y1 बी पोइन्ट अन सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx + 2fy + c = 0 यसलाई 1 मानौँ, सो द्याट x1 स्क्वायर प्लस y1 स्क्वायर प्लस 2gx1 + 2fy1 + c = 0 यसलाई 2 मानौँ, c = 0। अब हामीलाई एन्ड गिभन सर्कल के छ त गिभन सर्कल भनेको चाहिँ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx + 2fy + c = 0। नाउ लेंथ अफ ट्यान्जेन्ट यल टु द सर्कल यसलाई मैले इक्वेसन 3 माने भने टु द सर्कल 3 फ्रम px1, y1 इज यल भनेको के हुन्छ त x1 स्क्वायर y1 स्क्वायर 2gx1 2fy1 प्लस c1। अब यहाँनिर मैले x1 स्क्वायर प्लस y1 स्क्वायर प्लस 2gx1 प्लस 2fy1 प्लस c माइनस c प्लस c1 गऱ्यो भने यो भनेको त 0 हुन्छ, भनेको c1 माइनस c आयो, जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा हो। सो सर्कलहरूको क्वेसनहरू यस्तै यस्तै आउँछ र मेन कन्सेप्टहरू भनेको ट्यान्जेन्टहरूको कन्सेप्ट फर्मुलाहरू याद गर्नु होला। याद गर्ने भन्दा नि प्रुफ कसरी गर्ने, कसरी गराएको थियो अगाडि, नर्मलहरू भनेको के हो त्यो डिफिनेसनहरू सबै याद गर्नु होला। डिटर्मिनेन्ट झिक्ने बेलामा अब कोइन्सिडेन्ट लाइन्सहरू कतिखेर हुन्छ, कतिखेर अब एउटा मात्रै पोइन्ट आउँछ, कतिखेर इमेजिनेरी भ्यालु हुन्छ, यदि तपाईँले यो कुराहरू याद गर्नु भने सर्कलको क्वेसनहरू खासै गाह्रो हुँदैन, तपाईँले एकदम सजिलै सल्भ गर्न सक्नुहुन्छ।